आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। अहिले यति धेरै सामग्रीहरु मंगिएका छन्, उपभोक्ताले सामान खरीद गरेर जीवन निर्वाह गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन भन्ने खालको आशंका जन्मिएको छ। अर्कोतर्फ गुणस्तरहीन सामग्री घरसम्म पुग्दाखेरि डरलाग्दा र भयानक रोगको शिकार बन्न आम नागरिक बाध्य छन्। जबसम्म यो विषयमा राज्यले गतिले नियन्त्रण गर्दैन तबसम्म नागरिक सधैँभरि ठगिने नै हो। एकातर्फ देशको अस्थिर राजनीतिका कारणले महँगी बढ्दो छ भने अर्कोतर्फ स्वयं त्यो व्यापार व्यवसाय गर्ने कतिपय मानिसहरू उपभोक्ताको स्वास्थ्यमाथि ख्याल नगरिकन त्यो क्रिया गरिरहेका छन्। यो सन्दर्भमा आज हामी राष्ट्रिय उपभोक्ता मञ्च रूपन्देहीका अध्यक्ष र सँगसँगै रूपन्देही जिल्लाको सीमा नाकासँग जोडिएको बेलैया, जहाँ बेलैया मावि जुन 2029 सालमा स्थापना भएर धेरै चरण पार गरेर अहिले बिस्तारै शैक्षिक क्षेत्रमा फड्को मार्दैछ, त्यसका व्यवस्थापन समितिका अध्यक्ष हामीसँग हुनुहुन्छ सुरेन्द्र कुमार छेत्री। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँलाई हार्दिक स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ सुरेन्द्रजी? आराम। तपाईँ उपभोक्ताको स्वास्थ्यसँग सरोकार राख्नुहुन्छ। हजुर। गुणस्तरीय सामग्री खरिद गर्न पाएका छन् कि छैनन् र सँगसँगै उनीहरूले खरिद गरेको सामग्री महँगो नै परेको छ कि बढी चाहिँ कालोबजारी भएको छ कि, यो सन्दर्भमा तपाईँले हेर्दै आउनुभएको छ। पछिल्लो समय रूपन्देहीको अवस्था के हो, म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। हजुर। के भन्नुहुन्छ? भन्नुपर्दा जुन राष्ट्रिय उपभोक्ता मञ्चको जुन म एउटा रूपन्देही अध्यक्षको एउटा हैसियतले मैले भन्नुपर्दा जुन जुन हाम्रो उपभोक्ताले जुन आफूले पैसा लगानी लाएर जुन किन हामीले खरिद गरेर खानु पर् खाने चिजमा अहिले अहिले COVID-19 को लकडाउनमा कतिपय चाहिने खाद्यान्न वस्तुहरू सबै एमआरपीहरूमा चाहिँ त्यो जति पनि जुन छ त्यसमा चाहिँ उनीहरूले चाहिँ भारतबाट लिएर आएको छ र त्यसमा चाहिँ डेट एक्सपायरलाई चाहिँ कटाएर चाहिँ हामीले त्यसमा पनि भेट्यौँ। हामीले छर्की चेकिङ पनि गऱ्यौँ। त्यतिखेर रूपन्देही जिल्ला हाम्रो जिल्ला प्रशासन कार्यालयका सहायक सिडिओसँग लाएर नापीका अधिकृत अनि त्यो वाणिज्यका अधिकृत हामी सम्पूर्ण नगरपालिकाका जिल्ला प्रहरी कार्यालयका सबै हामी निरीक्षण गर्दाखेरि अलिक त्यहाँ के देख्यो भने अब उपभोक्ताहरू ठगिएका छन्। कसरी ठगिएका छन्? एक त त्यही आफ्नो गल्ला मण्डीमा जानुहोस्, गल्ला मण्डीमा जा पुरानो त्यो पुरै त्यो डेट एक्सपायर भएको सामानहरू चाहिँ राखेको छ, अगाडि लुकाएर त्यो राख्ने, अगाडि राम्रो राख्ने अनि उपभोक्ता त नदेखिने। फेरि हाम्रो नेपालीको के छ भने बिना नहेरिकन त्यो त्यो डेट एक्सपायर भएको चाहिँ एमआरपी नहेरिकन चाहिँ हामीले चाहिँ त्यो खरिद गर्ने हाम्रो चाहिँ एउटा वातावरण नेपालीहरूको छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि उपभोक्ताहरू धेरै एउटा ठगिन पुगेको छ। यसलाई मैले सचेत पनि गराउन चाहन्छु उपभोक्ताहरूलाई। मैले के पनि भन्न चाहन्छु, कतिपय सबै पारि इन्डियामा गएर सामान किन्ने गर्छ एउटा चिनीको लोभले गर्दा। उहाँलाई चिनी तपाईँकोहरू चाहिँ त्यो पारि इन्डियामा चिनी लिन जाँदाखेरि केही न 100 ग्राम 150 ग्राम किलोमा कम हुन्छ, हामीले कहिले पनि तौल्दैनौँ। तर इन्डियालाई हामीले कसरी कारवाही गर्ने त्यो भने, तर मैले के भन्छु भने हाम्रो नेपाली एउटा हाम्रै नेपाली दाजुहरूलाई के भन्ने, त्यो चिनीको आडले गर्दा उहाँ उतातिर जति पनि खाद्यान्न वस्तुहरू छ नेपालमै किन्नुहोस्, बहुत सस्तो पर्छ। त्यही हर्लिसहरू हेर्नुहोस्, हाम्रो नेपालभन्दा इन्डियामा महँगो छ हर्लिसहरू। इन्डिया त फुड सम्बन्धीहरू छ इन्डियामा महँगो। तर मैले के भने भने अनि यस्तै तेलहरू सम्बन्धी हामी छड्के गयौँ, तेल खाने तेल भने एमआरपी यिनीहरूको जुन एमआरपी एक ठाउँमा छ र चाहिँ भएन भने के छ भने, अनि यो क्वालिटी हामीले हेर्दाखेरि जति पनि यो चाहिँ नाम विभिन्न नामहरू छ तर त्यो नाम मात्रै यिनीहरूको तेल उत्यो नाम मात्रै तर त्यो क्वान्टिटी एउटै हो यिनीहरूको, एउटै तेलबाट चाहिँ पिसेर आएको छ। त्यो पिसेको त्यो तेललाई विभिन्न चाहिने मार्काहरू लाएर चाहिँ बेच्ने गरिरहेको छ र चाहिँ हामी आफै त्यहाँ गएर जाँदाखेरि त्यो तेल हाल्दा तेल चाहिँ तिनीहरूको चाहिँ त्यो के अरे त्यो पिसेर चाहिँ त्यो जुन ठाउँमा आउँछ त्यो यस्तो कुवाँ जस्तो देखियो त्यहाँ। त्यस पछाडि कति मुसा मरेको छ कि झिङ्गाहरू छ कि त्यस्तै हामीले त्यो हामीले उनीहरूलाई चाहिँ हामीले के एउटा लिखित रूपमा हामीले चाहिँ अब उनीहरूलाई कारवाही पनि गर्ने
हामीले त 5 लाख सम्म उनीहरूलाई चाहिँ नि जरिवाना पार्न सकिन्थ्यो, तर उनीहरूलाई आइन्दा यस्तो नहोस्, आइन्दा नै यसलाई चाहिँ सुधारीकरण गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ अब उहाँ एउटा क्षमा मागेर त्यो चाहिँ नि त्यसरी चाहिँ हामीले चाहिँ एउटा त्यो छोडे एउटा लिखे ठिक छ। तपाईँ त त्यो एउटा जिम्मेवारी वहन गर्दै हुनुहुन्छ, हजुर, विशेष गरी सरकारी निकाय जसको दायित्व हो नि, हजुर हजुर, त्यो दायित्वलाई पूर्णता दिएका छन् कि छैनन्, नढाँटिकन यथार्थ कुरा बताइदिनु। छैन, सरकार एउटा मैले भने नि सरकार भने एउटा मैले के भन्छु भने यसकोलाई चाहिँ एउटा सरकारले चाहिँ एउटा चाल्नुपर्छ। सरकारले विभिन्न कार्यालयहरू त खोलेको छ नि त, नापीहरू छ त्यसपछि त्यो वाणिज्य कार्यालयहरू छ। खालि यो कस्तो भने महिनामा दुई महिना मात्रै चेक गरेर हुँदैन, र उपभोक्तालाई जुन तर ठगी भएको छ, ठगी भइसकेपछि उनीहरू ठाडो कारवाही गर्न सक्नुपर्छ। र उपभोक्तालाई पनि मैले के भन्न चाहेँ भने यो उपभोक्ताले आफूले चाहिँ सचेत गरेर गर्नुपर्छ, र यसको चाहिँ राज्यले गर्नुपर्ने मेन कुरा राज्य, हामी त एउटा सङ्घ संस्थामा लगाएर चाहिँ गरे हामी त त्यति पावर त हुँदैन, तर राज्यले चाहिँ गर्नुपर्ने, राज्यले त्यो हिसाबमा लागेको छैन, यो चाहिँ गल्ती। तर सबैभन्दा बढी तस्करी कालोबजारीको ट्रान्जिट पोइन्ट भनेर चिनिन्छ भन्सार हो, तपाईँ धेरै दशकदेखि त्यहाँ बस्दै आउनुभएको छ, हजुर, त्यसको वास्तविक यथार्थ के हो? वास्तविक भनेपछि त्यहाँ अब सशस्त्र प्रहरीहरूले चाहिँ अब सीमा सुरक्षाको लागि बसेको छ, तर दुई नम्बर गर्नेहरूले एउटा गिभ एन्ड टेकको कुरामा दुई नम्बर गर्नेहरूले खुला सबभन्दा ठुलो कुरा हाम्रो के भन्छ सिमानाकामा खुला सिमाना भएको कारण, खुला सिमाना भएको कारण राति कसले हेर्ने? खालि हाम्रो मैले भने नि हाम्रै चाहिने प्रहरी प्रशासन राम्रोसँग हेर्दै भने चोरी निकाय चाहिने के रोकिन्छ जस्तो लाग्छ, तर त्यो पनि खुला सिमाना भएको कारणले। तर त्यो यो जति दुई नम्बर वास्तविक अहिले पनि गएर भन्सारमा हेर्नुहोस् कतिपय सामान हुँदैन, किनभने सामान सबै दुई नम्बरबाट कतिपय आँखा छलेर गइसकेको हुन्छ, र कुनै चाहिँ भेटाएको होला नि त प्रहरी प्रशासन सशस्त्र प्रहरीले पक्रेर लिएर गएको हुन्छ, पक्रेर अब त्यो दुई नम्बर नभइकन त त्यो कसरी पक्रेर ल्याए त? मैले हिजो पनि कता कता सुने कति पक्रेर पनि ल्याएको छ भन्ने कुरा, तर त्यस पनि के छ भने गिभ इन टेकको कुरा छ, कुरा मिल्यो भने छोडिदिने, नमिल्यो भने पक्रिने खालको छ। त्यसले गर्दाखेरि अहिले जानुहोस् सर, पिप्रैया बोर्डर त्यो हाम्रो पिप्रैया भन्ने ठाउँ छ, हाम्रो कृषि क्याम्पसको पछाडि, कृषि क्याम्पस को उतापट्टि त्यो हाम्रो बाल भैरा स्कुल छ, त्यसको उता त्यो पिप्रैयाबाट दिनभरि गएर हेर्नुहोस् त्यहाँ प्रशासन कहाँ छ त? प्रशासन हेर्नुपर्ने हो किन यो राज्यलाई ठगी भएको छ कि छैन? आखिरमा उनीहरूले त्यहाँबाट ल्याउँछ अनि ल्याएर चाहिँ आखिर यहाँ गल्ला मण्डीमा गएर चाहिँ बेचबिखन गर्ने हो, गरेपछि गल्ला मण्डीमा त प्रहरी प्रशासन छ नि त, किन त्यो उनीहरूलाई चाहिँ रोक्न सकेको छैन? दुई नम्बरलाई किन रोक्न सकेको छैन? दुई नम्बर अति चरम स्थितिमा दुई नम्बर एकदम लागेको छ। त्यसले गर्दा तपाईँको भन्सारमा हेर्नुहोस् त्यति सामान पनि देखिँदैन, त्यो ट्रकबाट आयो, ट्रकबाट चाहिँ गरिरहेछ, साना चाहिने व्यापारीहरू चाहिँ अहिले साना व्यापारीहरू मर्ने, ठुलो व्यापारीहरू चाहिँ मौलानी भइरहेको छ। यस्तो परिस्थिति सृजना हुँदाखेरि जिम्मेवार बन्दैन है राज्य बन्दैको छैन, मौन बसिरहेको, कुनै गएर चाहिँ अब त्यसमा भोलि अख्तियार त्यहाँ पुग्न अख्तियार पनि गएर चेकिङ गर्न भने पहिले थाहा हुन्छ किन हुन्छ। एउटा कुरा सुरेन्द्रजी, पटक पटक सरकार फेरिए तर तपाईँ बेलैया नाकाबाट फेरिनु भएको छैन, हजुर, तपाईँकै कुरा गर्दाखेरि, हजुर हजुर, यो वास्तवमा जुन एउटा व्यवस्था परिवर्तन भयो नि, हजुर, व्यवस्था परिवर्तन भइसकेपछि कतिको परिवर्तन भएको ठान्नु भएको छ तपाईँले? हजुरको चाहिँ हेर्नुहोस् पटक एउटा हजुरको चाहिँ नि यो सरकार चाहिँ एउटा दिगो सरकार चाहिँ एउटा अहिले हामीले पाएको थिएन, अहिले एउटा केही गर्ला एउटा कम्युनिस्ट सरकार भएको थियो, उहाँ दुई तिहाईको सरकार थियो, उहाँहरूले चाहिँ केही गर्ला भने आशा पनि थियो, तर उहाँहरूले चाहिँ आफै कुर्चीको तानातान गरेर उहाँहरूले त्यो खसाल्नु भयो। र हामी त्यहाँ बस्दा हामी त्यहाँ बेलैयामा अब भन्नुपर्दा म तीन वर्षको सानो बाल्यकालबाट एउटा बसेर आज म 51 वर्ष भइसकेँ, र त्यहाँको चाहिँ म सामाजिक सेवा म 25 वर्ष सामाजिक सेवा लाग्यो, र मलाई चाहिँ पश्चिम नेपाल बस व्यवसाय सङ्घ पहिला थियो, पश्चिम नेपाल बस व्यवसाय प्रणालीबाट नै म चाहिँ अब 51 सालको नियुक्ति खाएर आउँदा नि मलाई चाहिँ त्यहाँबाट एउटा सामाजिक क्षेत्रमा मैले चाहिँ एउटा काम गर्ने मौका पाएँ, बेलैया गाउँ समाजको अध्यक्ष भयो, 9 वर्ष चलाएँ। त्यहाँ परिवर्तन गर्न हामी खोज्दा त्यो बेलैयालाई परिवर्तन खोज्दा नि तर के लाग्छ भने त्यहाँ 14 अञ्चल 77 जिल्लाका मान्छे छन्, भएन र भारतका मान्छेहरू पनि छ, उहाँहरूको मनसाय के चाहिँ एनी अब कमाऊ भन्ने भन्छ, परिवर्तन एउटा केही समाजमा केही काम गर्नु भन्ने छैन, छन् मान्छे त छ समाजमा काम गर्ने मान्छेहरू छ, त्यहाँ राजनीति स्थिरता पनि भएन, त्यहाँ कसरी अब राजनीतिक स्थिरता नै कसरी होस् त?
राजनीतिक स्थिरता अब हाम्रो चाहिँ त के छ नि जब चुनाव आउँछ अब चुनावको अहिले स्थानीय तहको चुनाव आछ चुनावमा चाहिँ हाम्रै अब त्यहाँको अब तराईवासी भनौँ सबै नेपाली दाजुभाइ समावेशी सबैलाई भनौँ अब जसले रक्सी मासु खुवाउन सक्छ जसले पैसा खर्च गर्न सक्छ त्यसले चाहिँ अब चुनाव जित्ने हो त्यो चुनाव जितिसकेपछि भोलि त उल्टा ठाउँमा पुगेपछि त आफ्नो पैसा निकालेर बोलाउन देशको अब त्यहाँको काम गर्छ समाजको काम गर्ने हो त र त्यसले गर्दाखेरि हामी त्यहाँ बस्दाखेरि देख्यौँ त्यहाँ अहिले एउटा जाब हेर्नुहोस् न हजुरले आफै भने त्यो फोर लेन जुन बा सिक्स लेन बाटो जुन हाम्रो बनिरहेछ सिक्स लेन बाटो आज आठ वर्ष भइसक्यो हजुरको चाहिँ नि यो गएको पोहोर पनि मैले चाहिँ त्यसको आन्द एउटा त्यहाँको समाजलाई उठाएर गरेको पनि त्यो चाहिँ नि गर्नु नसकेर त्यो चाहिँ नि त्यो बाइपासबाट उतातिर गर्न छ सात वर्ष भइसक्यो जाब त्यो आधा किलोमिटर पनि छैन 500-400 मिटर होला त्यो समथिङ त्यो बनाउन छ सोद्धाखेरि अनि राज्यले पैसा दिएको छ राज्यले टेन्डर गरिसक्यो तर के चाहिँ ठेकदारहरूको के पोलिसी रहेछ भने मैले के बुझेँ अनुसार ठेकदारको के पोलिसी रहेछ यो टेन्डरको अवधि भ्यायो भने फेरि म्याद थप्न पाउने म्याद थपिसकेपछि फेरि हामीले चाहिँ नि त्यसलाई टेन्डर चाहिँ नि फेरि बढाएर लिन पायो भने यो मिलिभगत छ यसमा सिधो सिधा त्यो सरकारबाट नै ठेकदारको एउटा कनेक्सन जोडेको भएर यो चाहिँ नि डाइरेक्ट उपभोक्तालाई असर परिरहेछ उपभोक्ता हामी तपाईँ सबै हो नि त उपभोक्तालाई असर परि खेलचाडी भइराखेको छ त्यहाँ हजुरको त्यो हेर्नुहोस् त्यहाँ 300 मिटरमा को दुरीमा हजुरको छेउछेउको हेर्नुहोस् त यत्रो लाखौँ करोडौँको घरहरू छ त्यहाँ रङ ल एकचोटि रङ लाउँदा के कमसेकम हजुरको पाँच लाख रुपियाँ लाग्छ राम्रो रङ लाउने त्यो त धुलामै भएर त्यस्तो खत्तम भएको छ त कति पीडा त्यहाँको कतिको किडनीको पेसेन्टहरू छ कतिको क्यान्सरको पेसेन्टहरू त्यो धुलामे लिएर त्यो बाटो नबनाइदिने कारणले गर्दा यस्तो स्थिति बनाएको छ त्यसले गर्दा यहाँनिर थपेँ मैले स्थानीय सरकार नगरपालिका हजुर यद्यपि नगरपालिका शब्द छ यहाँनिर कतिको काम गरिरहेको छ जनप्रतिनिधि कतिको भूमिका छ नढाडी बोलिदिनुहोस् त अब चुनाव धेरै दिन बाँकी हेर्नुहोस् अब स्थानीय सरकार भएपछि अहिले सबै अब शिक्षा पनि स्थानीयमा गएको छ अनि कृषि पनि स्थानीय स्वास्थ्यहरू पनि सबै स्थानीय तर त्यो चाहिँ नि मलाई के लाग्छ शिक्षा र कृषि चाहिँ नि स्थानीयमा नलानु पर्ने किन मेन पावर छैन उहाँबाट चाहिँ अब बसेर कर उठाउने हो आउनु त्यो कर उठाउने र चाहिँ नि जुन तरिकाले जुन चाहिँ त्यहाँको जनप्रतिनिधिहरू भएर गएको छ उहाँहरू चाहिँ किन आफन्त आफ्नो ठाउँका कहाँ जुन कुन चाहिँ जहाँ आवश्यकता त्यहाँ चाहिँ गर्दैनन् जहाँ आवश्यकता छ त्यहाँ विकास गर्दैनन् किन मैले म आफै त्यो भ्याउरामा सिद्धार्थ नगरपालिकामा बसेर मैले के हेरेँ भने त्यहाँ जहाँ बस्ती छैन त्यहाँ चाहिँ बाटो बनाइरहेको छ आरसिसीको ढलान भइरहेको छ पिच बाटो भइरहेको छ जहाँ आवश्यकता छ त्यहाँ चाहिँ भएको छ हाम्रो बिलैया सिद्धार्थ नगरपालिका वार्ड नम्बर एकमा चाहिँ नि हाम्रो त्यो क्षेत्रमा चाहिँ नि एउटा विकास भइरहेको छ र रहेको कुरा जब स्थानीय सरकारमा शिक्षाको शिक्षा सम्बन्धी गइसकेपछि सबभन्दा पाटो मैले के भन्छु भने शिक्षा नै शिक्षाको विकासलाई नै पहिलो प्राथमिकता दिनु पर्छ कतिको चासो दियो स्थानीय तहले अब हेर्नुहोस् अब गर्न गरेका छ तर त्यो अनुसारको त्यहाँनिर भएको जुन अनुसारले गर्नुपर्ने त्यो अनुसार भएको छैन त्यो किनभने अलिकति टाइट मेरो हिसाबले टाइट गरिदिउँ वडा अध्यक्षहरूले चाहिँ रोकिदिन्छ बहुमतको उति हुन्छ आफ्नो टोल वडा अध्यक्षले आफ्नो टोल मेयर साहब त अब सिङ्गोनगरै हेर्नुपर्ने हो मेयर साहबले एक्लै पनि के गर्नुसक्छ वडा अध्यक्षहरू सबै लागेन भने हुँदैन तर विकासको विषयमा अहिले चाहिने त्यो भेला क्षेत्र पहिलाभन्दा अहिले 5 वर्षमा चाहिने अब आइडिपी आयो एडिपी आयो उसको चाहिने पैसा चाहिँ भेरा सिद्धार्थ नगरमा चाहिँ अलिकति विकासको लागि चाहिँ अगाडि बढेको छ कुनै चिजमा तर मेरो भनाइ के हो त एडिबी आइडिबीहरूले जुन ल्याए त्यो ल्याइसकेपछि त्यहाँ चाहिँ नि भिलैयामा भने सिद्धार्थ नगरपालिकामा केही विकास भएको छ अब एउटा कुरा सुरेन्द्रजी तपाईँ उपभोक्ताको हक हितका निम्ति लड्ने व्यक्ति हजुर र सँगै तपाईँ भिलैया माविको नेतृत्व पनि गर्नुहुन्छ हजुर लामो समयदेखि तपाईँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ खास गरी मैले बुझ्दाखेरि हजुर तर त्यहाँ तपाईँको विद्यालयको स्वामित्वभित्र परेको जग्गा हजुर भूमाफियाहरूले आफ्नो नियन्त्रणमा लिए करिब 12 बिघा जति जमिन बाह्र कट्ठा पन्ध्र जग्गा हजुर त्यो जग्गा विद्यालयको नाममा आयो या भूमाफियाको चङ्गुलमा त्यो गइसकेको छ खास वास्तविकता के हो यो
अब भन्नुपर्दा जुन विद्यालयको जुन हाम्रो 12 कट्ठा 15 जुल जग्गा हिजो हाम्रै त्यहाँको बासिन्दा हाम्रै त्यहाँको समाजप्रेमी पूर्व अध्यक्ष जस्तै म नामै लिन चाहन्छु उहाँहरू चाहिँ जुन हामी त्यतिखेर अलि 16-17 वर्षका थिए 17-18 वर्षका थिए उहाँहरूले चाहिँ हाम्रो त्यहाँको समाज त्यतिखेर हाम्रो चाहिँ लुम्बिनी खुकुरी क्लब दर्ता भएको थिएन बिलैया गाउँ समाज पनि दर्ता भएको थिएन आमा समाज पनि दर्ता भएको थिएन तर बिलै त्यो बिलैया माध्यम विद्यालय भनेको एउटा गहना हाम्रो भनेर त्यहाँ त्यहाँको चाहिँ पूर्व अध्यक्ष त्यहाँको समाजसी जस्तै गोपाल बहादुर छेत्री हुनुहुन्छ शिव शर्मा हुनुहुन्छ प्राचीन थैबो हुनुहुन्छ विष्णु शर्मा हुनुहुन्छ होइन प्रकाश गिरी दाजु हुनुहुन्छ दीपक साई दाजुहरू हुनुहुन्छ र उहाँहरूले र दीपक कोरहरू सबै उहाँहरूले र त्यहाँको समाजको अहिले निवर्तन मैले छोडेपछि निवर्तन अध्यक्ष राजु साई भन्ने छ उहाँहरू सबै मिलेर चाहिँ हामीले कहीँबाट पैसा जम्मा गरेर हामीले 64,000 12 कट्ठा 15 जुल जग्गा हामीले चाहिँ कसैले भोग चलन गरेको कसैले भोग चलन गरेको उसको नागरिकता थिएन केही थिएन भोग चलन जग्गा अब उनीहरूले चाहिँ अब यो चाहिँ बेचबिक गर्ने यो चाहिँ स्कुललाई चाहिँ दिने भनेर हामीले चाहिँ 64,000 रुपियाँ उसलाई दिएर अरू के दिए उहाँहरूले र दिएर चाहिँ हामीले त्यो चाहिँ हामीले भोग चलन गरे हाम्रो त्यहाँ गर्न हामीले 49-50 साल पनि गऱ्यो तर हामीले दर्ता प्रक्रिया चाहिँ हामीले त्यो 53 सालबाट चाहिँ हामीले 53 साल वडादेखि लिएर नगरपालिका जिल्ला शिक्षा कार्यालय केन्द्रीय शिक्षा कार्यालय सिडिओ कार्यालय मालपत नापी हामी सबै ठाउँमा पत्रचार गरेर कमसेकम हाम्रो 42-43 हाम्रो पन्ना छ अब त्यो हाम्रो त्यो चाहिँ हामीले भोग चलन गरिरहेको चिजमा हाम्रो पूर्व अब भन्नुपर्दा हाम्रो हेडमास्टर पुराना शङ्कर राणा सर बित्नुभयो अब अहिले बित्नुभयो अब उहाँलाई के भने बितिसकेपछि हामीले के उहाँको पालामा चाहिँ उहाँले चाहिँ रेखदेख सबै गरिरहनु भएको थियो अनि त्यसो अध्यक्षहरू पनि चाहिँ अब रेखदेख गरिरहनु भएको थियो तर म चाहिँ एकचोटि त्यहाँ 72-73 चाहिँ अब म 4 वर्ष अहिले म 4-4.5 वर्ष भयो म अहिले त्यहाँ विद्यालयमा पनि आएको 3 वर्ष कार्यकाल हुन्छ त्यहाँ म अहिले दोस्रो कार्यकाल हो यो म पहिलो कार्यकालमा त्यहाँ आएपछि मैले एमएससीबाट मैले चाहिँ एउटा प्रपोजल एउटा पारेर 3 करोड 10 लाख रुपियाँ पारेर त्यो जग्गामा भवन बनाउँछु भनेर लाग्दा कि हेर्दाखेरि पछि त्यहाँ के अरे त्यो जग्गा त अर्कैको नाम त्यो एउटा गएको देखियो त्यो गएको देखियो अनि यो कसरी भयो त भने तुरुन्त चाहिँ मैले चाहिँ छानबिन गरेर चाहिँ त्यसलाई रोका गर्न पठाएँ सबै ठाउँ सिडिओ कार्यालय सबै रोका गर्न 70 सालमा 70-72 कतिमा तिनीहरूले चाहिँ पास गरेको देखियो तर मैले एउटा च्यालेन्जको एउटा रूपले के भने तर यो अनियमितता भएको मैले अनियमितता के देखेँ भने 2067 सालमा नेपाल सरकारले भूमि सुधार मन्त्रालयबाट नेपाल सरकारले 67 सालबाट कुनै पनि जग्गा चाहिँ सार्वजनिक जग्गा चाहिँ दर्ता गर्ने प्रक्रिया रोकेका 2067 सालमा र 2067 सालमा एकीकृत सम्पत्ति लागू भएको र त्यो त्यस्तो हुँदाहुँदै पनि त्यो जग्गा त्यो कुनै तपाईँको त्यहाँनिर के अरे दर्तै नभएको जग्गा भोग चलन गरिरहेको जग्गा बिना लालपुर जग्गा जग्गा 81 ज्ञानेश्वरी श्रेष्ठको नाममा कसरी आयो त श्रेष्ठ हेऱ्यो हामीले श्रेष्ठमा बोले तामिली छैन नगर मालपोतले बेकायदा लेखेर दिएको छ मालपोतले बेकायदा लेखेर दिएको तामिली यसमा श्रेष्ठ केही नदेखेको विजय कुमारको जब कुनै पनि जग्गा चाहिँ नि अलि हजुर हामीले चाहिँ गएर त किन्नु पर्दा कि 4 किलो त चाहिन्छ मुचुर्का त्यो एउटा सर्विस चाहिन्छ एउटा त्यो एउटा भोग चलन गरेको जग्गालाई त्यस्तो तरिकाले एउटा आकाशे तरिकाले तिनीहरू लगाएर चाहिँ एउटा ज्ञानेश्वरी श्रेष्ठ नाममा देख्यो हेर्नुहोस् देखेपछि त अहिले सुरुमा विजय कुमार श्रीवास्तव भने र गङ्गोत्री भने देखियो तर त्यो चाहिँ एउटा काल्पनिक तरिकाले खडा गरियो ऊ चाहिँ छँदैछ 9 नम्बर वार्डबाट त्यहाँको मैले वडा अध्यक्षहरूलाई सप्लाई गर्दाखेरि कोही पनि देखेको छैन अहिले भागा भाग छ मान्छेहरू हामीले त जब अख्तियार आयो अख्तियारले खोजबिन गऱ्यो अदालतमा आएछौँ अदालतमा आएपछि हामीले चाहिँ त्यो चाहिँ के अरे कसरी लयो त अलि कसरी एउटा 12 कट्ठा 15 पहिला कसैले पनि के अरे चासो दिएको थिएन जब बाटो त्यहाँबाट एउटा परासी जाने बाटो खुल्योपछि त्यसमा चाहिँ हाम्रो चाहिँ 11 दुई जग्गा गयो त्यहाँ हामीले पहिला वृक्षारोपण गरेको थियो हामीले टिनको ट्रस पनि ल्याएको छौँ टिनको ट्रस पनि छ हामीले भोग चलन गरेर छ केही रकम विद्यालयले उठाएको पनि छ तारबार पनि लागेको छ बोर्ड त्यहाँ चाहिँ 11 बाल क्लासको बनाउने भनेर भवन बनाउने भनेर बोर्ड पनि छ तर त्यस्तो जग्गा पनि भूमाफियाहरूले चाहिँ ल्याएर ज्ञानेश्वरी श्रेष्ठको नाममा चाहिँ त्यो चाहिँ गरे तर हामीले त्यो ज्ञानेश्वरीको नाममा गएर चाहिँ हामी त्यहाँको समाजको मान्छे जाँदाखेरि ज्ञानेश्वरी श्रेष्ठलाई पनि भन्यो तपाईँलाई थाहा छ यो जग्गा कहाँ छ मलाई थाहा छैन पनि भन्यो उनीहरूले मलाई थाहा तपाईँले सम्पत्ति किन्नुहुन्छ तपाईँलाई थाहा हुँदैन
भन्दाखेरि मलाई थाहा छ मेरो श्रीमानको बेलाको कुरा, अनि हजुरको श्रीमान लोकबहादुर दाई चाहिने, लोकबहादुर श्रेष्ठ चाहिने कहिले बितेको मलाई थाहा छैन। तपाईँको श्रीमान त 2068 बित्नु भएको हो नि त, अनि 70 आएर त्यो तपाईँ श्रीमानले जीवित भएर आएर पास गर्छ भनेर त त्यसमा चाहिने शङ्कास्पद के अन्त जमाल भन्ने चिज। मलाई इन्डियाबाट फोन आयो, मलाई 20 लाखको अफर पनि आएको, 00:00 फोन आउँछ, अहिले आउन बन्द भएछ, तपाईँ सुनिदिई तपाईँ साइड ल्याइदिनुहोस्, अनि यो चाहिँ जमालको पैसा। अब अर्काको उसले एउटा ज्ञानेश्वर श्रेष्ठले मेरो सम्पत्ति भनिरहेको छ, जमालले कहाँबाट उतारो फोन गर्ने त फेरि मेरो पैसा परेछ भनेर 20 लाख रुपियाँ मलाई अफर किन मलाई, तपाईँको सम्पत्ति त मलाई अफर पैसा किन दिनुपर्छ, तपाईँ जे छ यहाँ आउनुहोस् न, अब को बोलेको भन्दा नि त्यो थाहा हुन, तर मलाई शङ्का जमाल त उहाँबाट आए, जमालको पैसा परेछ भन्ने कुरा गरेँ, सिधै कुरा। अनि यो कुरा चाहिँ यस्तो यस्तो कुरा गर्दा, र मैले के भने यसलाई चाहिँ हामीले चाहिँ अख्तियारमा पनि गर्छौँ, र कुनै माइकलाले यो जग्गा खान सक्दैन, किन हामी सिङ्गो एक दुईजना व्यक्तिको त होइन, सिङ्गो समाजको हो, सिङ्गो समाजलाई छ, सिङ्गो राजनीति दल सबैलाई छ, त्यहाँको विभिन्न संस्था सबैलाई छ, बेलैयावासी हजुरलाई थाहा छ सर, हजुरलाई थाहा छ बेलैयावासीले सिङ्गो राष्ट्रलाई बचाएको, मधेस आन्दोलनको बेलामा बेलैयावासीले सिङ्गो राष्ट्रलाई बचाएको, र यो चाहिँ सम्पत्ति हाम्रो बेलैयावासीको स्कुललाई हामीले एउटा चढाएको हौँ, त्यो हाम्रो त्यो गहना हो, त्यो कसैले खान सक्दैन। र कोही न्यायाधीश भोलि मिलौँ मतमा न्यायाधीश मिल्ला एकतन्त्र गर्दैला पैसा खाएर गर्दैला हामी मान्ने छैन, एउटै सिङ्गै मैले च्यालेन्ज भनेर मैले भन्छु, हाम्रो त्यो जग्गा कुनै हालमा फिर्ता गरेर हामी छोड्छ। हाम्रो लास्ट उपाय के भने सामाजिक बहिष्कार गर्छौँ, बर्डरमा धर्ना दिन्छौँ, मालपोतमा धर्ना दिन्छ, हामीले चक्काजाम गर्छौँ। यो यस्तो क्रिया मौलाउनमा जग्गा किन्नेहरूको मात्र नहुनसक्छ, हजुर त्यहाँ मालपोतसँग सम्बन्धित अन्य कर्मचारीहरूको भूमिका के हो, खास के बुझ्नु तपाईँले? मालपोतसँग बुझ्न जाँदाखेरि त्यहाँ डन्डापानी भन्ने एउटा ऊ छ, डन्डापानी एउटा के अरे त्यहाँको त्यहाँ कर्मचारी छ, ऊ मसित रोयो, सर मलाई चाहिने बचा के अरे मलाई चाहिँ मेरो कृत्य सिग्नेचर गरेर उहाँहरूले फसाएछ, मेरो कृत्य सिग्नेचर गरेर त्यो कृत्य सिग्नेचर ढड्डामा पानीको थोप्ला हाल्दैछ, त्यो ढड्डामा पानी, तामिली केही छैन, फेरि करतिरको तामिली पनि छैन, चार किल्ला पनि छैन, मिज त्यो के अरे त्यो त हुन ओडामा हुन पऱ्यो, नगरपालिकामा जग्गा पास गर्दा त एक विषयमा स्थानीय सरकार बोले कि बोलेन, स्थानीय सरकारले हामीले पटक पटक गरेछ, अब उहाँहरूले के, तर एउटा कुरा के भन्छ भने सिद्धार्थ नगरपालिकाका कार्यकर्ता रहेछ, हुन नै सक्छ, मलाई कता कता त्यो कता कता के लाग्छ भने महिला जेसिसका पूर्व अध्यक्ष हो ज्ञानेश्वर श्रेष्ठ, कसैले बचाएछ कि, कुनै पार्टीले बचाएछ कि, तर त्यो बचा भोलि जसले बचाएछ त्यो त्यो नै फेल खाने थियो, किन यस्तो चिजमा हामीले चाहिँ कसैलाई मैले भने यहीँबाट हात जोडेर भन्न चाहन्छु, कसैले साथ नदिनु होला, र साथ दियो भने त्यो आफै नाङ्गिन्छ, र डन्डापानी जो कर्मचारीले के भन्यो भने यो मलाई चाहिँ यस्तो छ फसाएछ भने अख्तियार ओढाएर चाहिँ एक पन्ना एक महिनासम्मको पुलिस परी सिङ्जर गर्दा सबै चिज यो फेल खाएको छ, अख्तियारले नि भनिसक्यो यो सबै कुनै सबै खतम, यो सबै ए टु जेडै फरवर्ड छ यसमा, झुटो कुरा चाहिँ नि जति बनाएर बने पनि रेगुलर बना, तर सत्य त रेगुलर के छ तपाईँलाई लाग्छ, यो यस्तो परिपाटी भएको देशमा ती दोषीहरूलाई कारवाही हुन्छ? कारवाही हेर्नुहोस् एउटा मैले अघि नै भने हाम्रो त्यहाँ हाम्रो देशमा हाम्रो त्यहाँ नेताहरू राम्रो भइदिने भए, कर्मचारी राम्रो भइदिने भए, तर छन् कर्मचारी पनि राम्रो छन् नेता पनि राम्रो छन्, सबै कर्मचारीलाई त भन्न त भएन, सबै नेताहरूलाई त भन्न भएन, तर यसलाई चाह्यो भने मैले एउटै च्यालेन्ज गरेँ, यसलाई चाह्यो भने सिद्धार्थ नगरपालिकाको 13 वार्डका अध्यक्षहरूले चाहे गर्न सक्छ, र चाहिँ मेयर साहबले पनि गर्न सक्छ, यो चाहिँ राजनीतिक दलका विशेष जनप्रतिनिधिहरूले रोकथाम गर्छ, कुनै पनि उखडा जग्गा कुनै सार्वजनिक जग्गा कसरी खान्छ भने त्यसलाई रोकथाम सरकारी जग्गा सरकारलाई चाहिँ बचाउनु पर्छ पर्दैन, तर त्यो हिसाबले मलाई एउटा मलाई गर्वको साथ मैले भन्छु यसको विषयमा चाहिँ हाम्रो एउटा वार्ड नम्बर 5 अध्यक्ष वडा अध्यक्ष हुनुहुन्छ चेत बहादुर छेत्री, अनि हाम्रो वार्ड नम्बर 1 रमेश मल्ल अध्यक्षज्यूहरू, र चाहिँ हाम्रो सतीश मरासिनी 13 नम्बरका, र विशेष हाम्रो चाहिँ शिव शर्मा गोपाल छेत्री, प्राचीन थैब, विष्णु शर्मा, प्रकाश गिरी, र उहाँहरू लगायत, र देवराज न्यौपाने हाम्रो समाज वरिष्ठ एउटा समाजसेवी उहाँ एउटा दानवीर पनि हो, उहाँहरूले चाहिँ
एकदम हामी चाहिँ लागेर यो जग्गा चाहिँ बचाउने एउटा असफल भएको छ सफल पनि हुन्छौँ र मैले के भने खालि जग्गा मात्रै बचाएर हुँदैन गल्तीलाई कार्य हुनुपर्छ जेल जानुपर्छ मैले त मुद्दा हाल्नलाई उसलाई चाहिँ एउटा कृत्य मुद्दा हाल्नलाई मैले चाहिँ जिल्ला प्रशासन प्रहरी कार्यालयमा पनि मैले मुद्दा हाल्नलाई गएँ तर जिल्ला प्रहरी कार्यालयका एसपी साहबले कि यो चाहिँ अदालत भइसकेको चिज अख्तियार हेरेको चिज यसलाई डाइरेक्ट मुद्दा हाल्न मिल्दैन भन्नुभयो उहाँले रोक्नुभएको छ तर अख्तियारबाट हामीले पनि त्यही कुरा छ अख्तियारबाट अब छिटोभन्दा छिटो केही हामीलाई रिजल्ट आउँछ त्यो आएपछि हामीले मुद्दा हाल्छौँ किनभने गल्ती अर्कोले चाहिँ नि गल्ती गर्न नपाओस् अर्कोले गल्ती गर्न नपाओस् उसले त गल्ती गर्यो अर्को यस्तो सार्वजनिक जग्गा कसैले खान नपाओस् हाम्रो यो सम्पत्ति सरकारी सम्पत्ति कसैले खान नि पाइँदैन र यसकोलाई चाहिँ बचाउने सबैको हक अधिकार सबको दायित्व हो यसलाई खालि एउटा समाजले मात्रै नभएकोन जनप्रतिनिधि त झन् ठुलो दायित्व हुन्छ यस्तो क्रिया समाजमा मौलाइराखेको छ हामी देखिरहेका छौँ होइन वास्तवमा हजुर हजुर तर पनि सम्बन्धित निकाय मौन भइदिन्छ सम्बन्धित निकाय त्यो तपाईँले महसुस गर्नुभयो कि भएन गरेछु मन बसेर गरेको मैले आफैले त्यो आफ्नै स्कुलमा पढेको खण्ड जब मैले बोलाएको खण्डमा बल्ल आएर तात्तिने होइन यसमा त जनप्रतिनिधि तपाईँको विद्यालयका अरू मान्छे पनि यो क्रियामा मिलेका छन् विद्यालयका यो त अनुसन्धान हुनु पर्ने अनुसन्धान यो त मैले भने अख्तियार अनुसन्धान गर्दा बाहेक विद्यालयको पनि मान्छे मिलेको रहेछ भने त्यहाँको समाजका मान्छे पनि त्यो बेलैयाको मान्छे त्यसलाई चाहिँ के कदापि छोड्ने छ अहिले कि चाहिँ आशंका त बेलैयाका केही केही दुईजनाको अहिले नाम यहाँ नलिउँ आशंका लागेको छ शङ्कास्पद हामी छौँ त्यसमा शङ्कास्पद त्यसलाई भोलि एउटा किटाने थाहा भयो भने के मजा यो सुरेन्द्र छेत्री बोलेको हेर्नुहोस् म पनि छेत्रीको छोरो हो मेरो आमा एउटा म लीला खत्री छेत्री पोखरेलको कोखबाट जन्मेको हो मैले कदापि त्यसलाई छोड्ने छैन गाउँै घेरेर भएन गाउँलाई लर घेर्छु या विद्यालयको बच्चाहरू लर त्यसको घर तिन ठटार कालोमा चाहिँ लगाएर दौडाउनुसँग यो सुरेन्द्र छेत्री सुरेन्द्र छेत्री होइन किनभने यो चाहिँ नि यो च्यालेन्जको रूपमा म लिएर गर्छु म राति हिँड्न छोडिसकेँ त्यो त नैतिकता भएन नि त तपाईँ त्यस्तो क्रिया गर्छु भन्नु त नै हेर्नुहोस् मान्छेलाई चाहिँ लातोका भूत बातोसे नै मान्ता भने चाहिँ एउटा कुरा हुन्छ लातोका भूत बातोसे नै मान्दै एउटा कुरा हुन्छ म हामीले जो जग्गा कसैको जग्गा विद्यालयले कसैको जग्गा हडप्न जाँदैन तर हाम्रो सिङ्गो समाजले दिएको जग्गा चढाएको जग्गा त्यसलाई त हाम्रो गहनालाई कसरी खोज्न जान्छ त त्यसलाई त हामीले त गर्नु पनि पऱ्यो नि त गर्नु पऱ्यो शङ्कास्पद पहिले अहिले शङ्कास्पद तर किटानी त थाहा त होला नि सत्य तथ्य त आखिर सत्य तथ्य त एकदिन त पर्दाफास त हुन्छ हुन्छ मैले यो उपभोक्ताका समस्यादेखि लिएर तपाईँको विद्यालयसम्मको प्रश्न गरिरहेको छु यहाँलाई खास गरी हजुर हजुर तपाईँ आइसकेपछि विद्यालयको गुणस्तरीयतामा कतिको ध्यान दिनु विद्यालय अहिले गुणस्तरको भन्नुपर्दाखेरि हिजोका दिनमा अलि अहिले हामीले अहिले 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 नै अहिले हामीले चाहिँ पुरानो अहिले आठवटा दसवटा कोठा अहिले हामीले फोड्दैछौँ फोडेर त्यसलाई चाहिँ हाम्रो मान्य गृहमन्त्रीज्यू बालकृष्ण खाँडज्यूले चाहिँ नि हामीलाई दुई कोठे भवन प्रदेशबाट चाहिँ 20 लाख रुपियाँ हालिदिनु भएको छ र त्यस्तै चाहिँ राष्ट्रपति शैक्षिक सुधार योजना परियोजनाबाट चाहिँ नि मलाई पहल विशेष पहल गरिदिनु भने युवराज सुबी सर र तलैबाट ओडाबाट नगरपालिकाको भन्नुपर्दा प्रशासकीय अधिकृत तुलसीराम मरासिनी मेयर साहब सबै लागेर चाहिँ यो विद्यालय अहिले चाहिँ हामीले 36 लाख रुपियाँ अहिले चाहिँ ल्याइपुगेका छौँ 36 र 20 गरेर 56 लाख रुपियाँ 8 त्यो 6 कोठा बन्दैन हामीले तलको भवन पुरानो भत्काएर र त्यसले नबने खण्ड हाम्रो त्यहाँको चाहिँ दानवीरहरू हुनुहुन्छ जस्तै अघि नै बताएँ मैले त्यहाँको पूर्व अध्यक्षहरू हुन्छ त्यहाँको समाजसेवी वरिष्ठ समाजसेवी जस्तै शिव शर्मा गोपाल छेत्री विष्णु शर्मा देवराज नेउपाने प्रकाश गिरी दीपक साई र त्यहाँको विभिन्न त्यहाँ सङ्घ संस्थाहरूको सबैले चाहिँ हामीले यसलाई बनाउँछ भने आँट उहाँहरूले गर्नुपर्छ र त अहिले विद्यार्थीमा अलि हजुरले भन्नुपर्दा पहिला म त्यहाँ अध्यक्षबाट जाँदाखेरि 245 जना विद्यार्थी थिए र अहिले हामीले चाहिँ 510 जना बनाएको छ र आउने वैशाखमा समथिङ हामीले 700 जना बनाउँछ भन्ने कुरा छ र पहिलाको स्थितिमा के त हाम्रो त्यहाँ स्कुलमा इङ्ग्लिस मिडियम पढाउनु थिएन अहिले हामीले इङ्ग्लिस मिडियमबाट पढाएको छ बाल विकासको कक्षा नै हामीले खोलेका छौँ र हाम्रो चाहिँ मेन पावर छैन टिचर भन्नुपर्दा हजुरको जम्मा 12 जना प्राइमेरी लेभलका हाम्रो मावि स्कुल हो प्राइमेरी लेभलका 6 जना छन् चारजना चाहिँ निमाविका छन् र चाहिँ मावि मावीको 2 जना मात्रै राहतका
त्यही पनि राहतका दरबन्दी हामीले दिएको छ. तर नेपाल सरकारको हिसाबले के भने चाहिँ हामीले विद्यालयलाई चाहिँ मावि बनाएको खण्डमा 10 वर्षसम्म हामीले निजी स्रोतमा पढाउनु पर्ने भन्ने कुरा थियो. हामीले 10 वर्षसम्म कि अहिले हामीले 17 वर्ष भइसक्यो हामीले त्यो मावि सञ्चालन गरेको. तर हामीलाई अहिलेसम्म एकचोटि दरबन्दी दिएको छ. कति गरेँ मैले मागेँ, जिल्ला शिक्षा कार्यालयमा गएर मागेँ, नगरपालिकामा सोद्धाखेरि अब दरबन्दी मिलानु हुन्छ त्यो. र केही नभने हामीलाई काजमा चाहिने एउटा 8-9 वर्ष पहिला काजमा एउटा चाहिँ हाम्रो पठाइदिनु भएको थियो. अहिले त्यो पनि एउटा अख्तर हुसैन भन्ने चाहिँ उहाँ रिटायर हुनुभयो, हाम्रो म्याथको टिचर हो. उहाँ चाहिँ रिटायर हुनुभयो, उहाँको सट्टामा हामीले माग गर्दा हामीले पाएको छ. अनि यस्तो सरकारी स्कुलमा जब राज्यले राम्रोसित हेर्दैन भने कसरी सरकारी स्कुल त फर्स्ट आउँछ त फर्स्ट आउँछ. तर हामी त्यहाँको समाजसेवी, त्यहाँको बेलैयावासीहरू, त्यहाँको बेलैयावासी म एक्लै मैले भन्दैन, म एउटा पहल गर्ने, म अध्यक्षको हेर्छ म पहल गर्ने. तर त्यहाँको सबै समाजसेवीहरू सबैले चाहिँ यो स्कुललाई चाहिँ एकदम अगाडि सकारात्मक गरेर अहिले विद्यालयलाई चाहिँ अहिले हामीले भौतिक संरचना कम भएको बेलामा भौतिक संरचना हामी अगाडि बढाउने एउटा धेरै उत्यो जमर्को गऱ्यौँ. पढाइको सिलसिला पनि अगाडि दिगो पढाइ पनि अलि केही थिएन. विज्ञान प्रयोगशाला पनि अलि हामीले चलाएर हामीले कन्टिन्युस हामीले चलाइरहेछौँ. कम्प्युटर पनि हामीले निजी स्रोतमा हामीले पढाइरहेछौँ. त्यसपछि चाहिँ हामीले चाहिँ अनि कुनै क्लास खाली भएको बेला बिरामी कुनै बेला टिचर बिरामी बेला कोही बिदा लिएर जाँदाखेरि त्यो अतिरिक्त क्लासमा चाहिँ हामीले प्रोजेक्टरबाट चाहिँ पढाउने हाम्रो ब्रिजेश कार्की हुनुहुन्छ, सहायक पुरा हुनुहुन्छ ब्रिजेश कार्की. उहाँले चाहिँ एउटा आइटिसीको सम्बन्धी उहाँले चाहिँ एकदम अध्ययन गरेर तालिम लिएर आएर उहाँले चाहिँ त्यो क्लास पढाउँछ. अति राम्रो छ. त्यहाँको टिचरहरू पनि सबै अहिले पढाएर राखेको पनि छ. र भन्नुपर्दा मलाई एउटै लागेको थियो, मेयर साहबले भनेको कुरा सुनिजी तपाईँहरूको त्यो विलय माध्यम विद्यालय त हामी त मर्ज गरिदिनु लागेको थियौँ. मैले त्यो पहिला बुझेन मैले किन मेयर साहब यस्तै भने किन मेयर साहब भने जुन स्कुलमा पठन पाठन हुन्न, जुन स्कुलमा भौतिक संरचना हुँदैन, जुन स्कुलमा विद्यार्थीको कम सङ्ख्या हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ मर्ज गर्दैन. त्यो गर्दा त म भर्खर अध्यक्ष भएर आएको छु, त्यस्तो कुरा त मलाई त टेन्सन हुने भयो. त्यसपछि कसरी हुन्छ दिन रात लागेर मैले चाहिँ त्यो सबै समाजको साथीहरूलाई भएर राजनीतिको लागि भयो भएर मैले चाहिँ मेरोलाई माओवादी पनि आफ्नै मान्छे पार्टी पनि विभिन्न पार्टी भनौँ विभिन्न पार्टी सबै पार्टीलाई मैले समेटेर चाहिँ गर्दा आज विद्यालयलाई चाहिँ त्यो त्यहाँ कस्तो त्यहाँको मर्का बुझेर त्यहाँको विद्यार्थीको लागि बुझेर राज्यले हेर्नुपर्ने नगरपालिकाले हेर्नुपर्ने कारण पनि छ. त्यो त्यहाँको त्यो कोहीको बाउ छ, कोहीको आमा छ, त कोहीको बाउ आमै छैन. यस्तो विपन्न परिवारको बच्चाहरू छ. यति त हजुरको घोडा घोडासम्म चाहिँ पुरै खाल्टो थिए, 500 टाली त माटो हालेको छ. त्यहाँको बिलैयावासीहरूले चाहिँ नि त्यहाँको सङ्घ संस्थाहरू त्यहाँको बुद्धिजीवी धेरै चाहिने उहाँहरू चाहिँ बिलैया स्कुललाई चाहिँ माध्यमलाई सहयोग पनि गर्नुभएको छ, अरू चिज पनि गर्नुभएको छ. र त्यहाँको चाहिँ हामीले त्यहाँ भएकोलाई चाहिँ कसले बेग वितरण गर्ने, कसले कम्बल वितरण, कसले खाद्यान्न गर्ने, र यहाँ बिलैयावासीहरूको एउटा गर्वको गर्वैमा राख्नुपर्छ. बिलैयावासीले चाहिँ राष्ट्रलाई त एउटा धानेको भने त एउटा स्कुललाई त धान र यो स्कुलको जग्गाको लागि पनि बचाउनलाई बिलैयावासीहरू सबै लागेको छ. अब हामी करिब अन्त्यमा छौँ. तपाईँ उपभोक्तासँग पनि जोडिएको व्यक्ति, हजुर, शिक्षासँग पनि जोडिएको व्यक्ति खास गरी, हजुर, एकातर्फ उपभोक्ताहरू नठगिउन् भन्ने तपाईँहरूको चाहना, हजुर, अर्कोतर्फ शैक्षिक क्षेत्रका नागरिकहरू जो शैक्षिक क्षेत्रसँग जोडिएका छन् आफ्ना बाबु नानीहरूले राम्रो शिक्षा दीक्षा दिने वातावरण सिर्जना होस् भन्ने वातावरण मिलाउने व्यक्ति तपाईँ, हजुर, एकातर्फ तपाईँहरू जग्गाको विवाद देखिरहेछ, हजुर, हामी देखिरहेका छौँ. अन्तमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत आम दर्शकलाई तपाईँ निचोडमा के भन्न चाहनुहुन्छ? मैले बुद्ध यो जुन हाम्रो यो टेलिभिजन छ उहाँलाई म धेरै धेरै धन्यवाद दिनेछु. उहाँले एउटा अमूल्य शब्द, एउटा अमूल्य एउटा समय दिएर मलाई चाहिँ उहाँ एउटा सिद्धार्थ नगरपालिका वार्ड नम्बर 1 भैरवबाट उहाँले बोलाएर जुन एउटा जो यो बिलैया माध्यमिक विद्यालयको एउटा मर्का थियो, एउटा त्यसलाई हाइलाइट गर्न पनि सकेको थिएन. उहाँको हाम्रो विचारहरू पनि के थियो त्यो पनि हाइलाइट गर्न सकेको थिएन. र राष्ट्रिय उपभोक्ता मञ्चको विषयवस्तु पनि हजुरले चाहिँ मलाई यहाँ ल्याइदिनु भयो. ल्याइदिनुपछि मैले एउटा प्रकाश पार्नलाई मैले एउटा पनि गरेँ यसलाई. यसलाई चाहिँ मैले के भन्दा हृदयदेखि नै मैले बुद्ध टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु. र चाहिँ अरू पनि अघि पछि पनि मौका दिनुहोला. यस्तै त बिलैयाका बर्डरका समस्याहरू के हुन्छ, त्यहाँको त्यहाँ मैले जति क्राइमहरूको समस्याहरू हुन्छ, यस्तो यस्तो कुराहरू चाहिँ राख्ने हुन्छ. र मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो बुद्ध टेलिभिजन. मैले दर्शकहरूलाई पनि भन्छु बुद्ध टेलिभिजन म एउटा राम्रा कुराहरू आएको छ, उहाँहरूले पनि हेरिदिनु होला, हेरेर चाहिँ एउटा सेयर गरिदिनु होला. यसले गर्दाखेरि यो बुद्ध च्यानल पनि अगाडि बढियोस् भन्ने कुरा मेरो चाहना पनि छ. र चाहिँ मैले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद. हस् हस् त सर, नमस्ते.
आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौं राष्ट्रिय उपभोक्ता मञ्च रूपन्देहीका अध्यक्ष सँगै बेलैया मावि सिद्धार्थ नगरपालिका व्यवस्थापन समितिका अध्यक्ष सुरेन्द्र कुमार छेत्रीसँग। उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।